So today we are going to discuss or learn sign conventions of heat and work. हामीले के पढेको लास्ट विकमा हामीले के पढेको भन्दाखेरि सिस्टमबाट सराउन्डिङमा वा सराउन्डिङबाट सिस्टमतिर इनर्जी एक्सचेन्ज हुन्छ के को फर्ममा त इनर्जी एक्सचेन्ज बिट्विन सिस्टम एन्ड सराउन्डिङ इन द फर्म अफ आइदर वर्क अर हिट सिस्टमबाट सराउन्डिङतिर वा सराउन्डिङबाट सिस्टमतिर चाहिँ इनर्जी के को फर्ममा एक्सचेन्ज हुन्छ त आइदर हिटको फर्ममा अर वर्कको फर्ममा when system and surrounding are at different temperature यदि सिस्टम र सराउन्डिङ को टेम्परेचर फरक छ भने त्यति बेला इनर्जी एक्सचेन्ज के को फर्ममा हुन्छ त यो तिम्रो हिट को फर्ममा when system and surrounding are at different temperature in this condition energy exchange between system and surrounding in the form of heat त्यस्तै हामीले के भन्दै if system and surrounding are at different pressure then in this situation energy exchange between system and surrounding in the form of work सिस्टम र सराउन्डिङ दुवैको प्रेसर फरक भएको बेलामा त्यहाँ चाहिँ इनर्जी एक्सचेन्ज के को फर्ममा हुन्छ त वर्कको फर्ममा हुन्छ नाउ Today we are going to study the what sign conventions of heat and work. अब यो साइन कन्भेन्सन भनेको हिट कति बेला पोजिटिभ और नेगेटिभ हुन्छ वर्क कति बेला पोजिटिभ और नेगेटिभ हुन्छ त सुनै The direction of flow which increases the energy of the system. Is given positive sign, and which decreases the energy of the system is given negative sign. यो केही गरिकन सिस्टम को एनर्जी बढ्न गयो भने त्यति बेला हिट और वर्क के हुन्छ पोजिटिभ हुन्छ केही गरिकन चाहिँ सिस्टम को एनर्जी घट्न गयो भने त्यति बेला के हुन्छ हिट और वर्क चाहिँ नेगेटिभ हुन्छ त्यही साइन कन्भेन्सन भनेको कति बेला हिट और वर्क चाहिँ हिट एन्ड वर्क चाहिँ पोजिटिभ हुन्छ र कति बेला चाहिँ हिट एन्ड वर्क चाहिँ नेगेटिभ हुन्छ ध्यान दिनुस् है केही गरिकन चाहिँ सिस्टम को एनर्जी बढ्न गयो हिट एनर्जी वा वर्क चाहिँ बढ्न गयो भने केही गरिकन चाहिँ सिस्टम को एनर्जी बढ्न गयो भने के हुन्छ हिट चाहिँ के हुन्छ हिट और वर्क पोजिटिभ हुन्छ अनि त्यहाँ चाहिँ सिस्टम को एनर्जी घट्न गयो भने त्यो चाहिँ के हुन्छ हिट और वर्क के हुन्छ नेगेटिभ हुन्छ अब कुरा गरौँ हामी हिट को बेला हिट कति बेला पोजिटिभ हुन्छ र हिट कति बेला पोजिटिभ हुन्छ र कति बेला चाहिँ नेगेटिभ हुन्छ त हिट इज पोजिटिभ ओन्ली व्हेन इट फ्लोज टु अ सिस्टम फ्रम द सराउन्डिङ यदि हिट चाहिँ सराउन्डिङबाट सिस्टमतिर आयो भने त्यति बेला के हुन्छ सिस्टमको हिट एनर्जी बढ्न जान्छ र सिस्टमको एनर्जी बढ्यो भने हिट के हुन्छ पोजिटिभ हुन्छ त्यस्तै यदि चाहिँ हिट चाहिँ सिस्टमबाट सराउन्डिङतिर लाग्यो भने इफ हिट इज ट्रान्सफर फ्रम सिस्टम टु सराउन्डिङ or if heat is lost by a system, then in this situation heat is negative. If heat is gained by a system, then it is positive. If heat is lost by a system, then heat is negative. अब कुरा आयो हिट चाहिँ सराउन्डिङबाट सिस्टमतिर आयो भने के हुन्छ त सराउन्डिङको हिट एनर्जी घट्छ र कसको बढ्छ त सिस्टमको बढ्छ मैले के भन्दै केही गरिकन सिस्टमको एनर्जी बढ्यो भने त्यति बेला के हुन्छ हिट और वर्क पोजिटिभ हुन्छ र चाहिँ सराउन्डिङबाट यदि हिट एक्सचेन्ज भएर सिस्टमतिर आयो भने सिस्टमको हिट के हुन्छ बढ्छ सिस्टमको हिट बढ्यो भने हिट त्यति बेला के हुन्छ त पोजिटिभ हुन्छ अर्को सेन्समा हिट चाहिँ सिस्टमबाट सराउन्डिङमा गयो भने इफ हिट इज ट्रान्सफर फ्रम वाट इफ हिट इज एक्सचेन्ज फ्रम system to surrounding, then in this situation heat is lost by a system, and if heat is lost by a system, then in this condition heat is negative. I think you are understanding. Now heat is not a state function. Heat चाहिँ state function होइन पहिला यो बुझ्नु पर्यो state function भनेको के हो यस्तो property or parameter जसको भ्यालु चाहिँ इनिशियल और फाइनल स्टेटमा डिपेन्ड गर्छ
तर चाहिँ पाथमा डिपेन्ड गर्दैन। त्यसलाई के भन्छ स्टेट फंक्सन भनिन्छ। अब यहाँ के छ हिट इज नोट अ स्टेट फंक्सन भनेको हिट स्टेट फंक्सन होइन। यसबाट हामी के बुझ्छौँ त तिमीलाई क्वेशनमा सोच्छ यो जाँचमा एक्सप्लेन दैट हिट इज नोट अ स्टेट फंक्सन। एक्सप्लेन दैट हिट इज नोट अ स्टेट फंक्सन के भने त हिट इज नोट अ स्टेट फंक्सन बिकज इट्स मैग्निट्यूड और इट्स भ्यालु डिपेन्ड it is not a state function because its value or magnitude doesn't depend on the state of the system but depends upon the path by which it has been reached. त्यही भएर हिट चाहिँ तिमीले 2 मार्कमा सोध्छ कि एक्सप्लेन दैट हिट इज नोट अ स्टेट फंक्सन भन्नुस् कि हिट स्टेट फंक्सन होइन। यो हिट स्टेट फंक्सन नहुनुको कारण के हो त यसको म्याग्निट्युड चाहिँ पाथमा डिपेन्ड गर्छ। केमा डिपेन्ड गर्दैन त तिम्रो चाहिँ स्टेटमा डिपेन्ड गर्दैन। स्टेट भनेको इनिशियल स्टेट एन्ड फाइनल स्टेट। अब कुरा चाहिँ हामीले सुरुमा के गर्दा नि 1 ग्राम प्योर वाटरलाई अब यहाँ व्हाट इज कॉल्ड 1 क्यालोरी हिट। व्हाट इज कॉल्ड 1 क्यालोरी हिट। 1 क्यालोरी हिट भनेको द अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 1 ग्राम अफ प्योर वाटर थ्रु 1 डिग्री सेल्सियस। 1 ग्राम प्योर वाटरलाई 1 डिग्री सेल्सियससम्म हिट चाहिँ त्यो तताउनको लागि चाहिँ 1 ग्राम प्योर वाटरलाई 1 डिग्री सेल्सियससम्म पुर्याउनको लागि त्यति टेम्परेचर रेज गराउनको लागि जति हिट चाहिन्छ that required heat is equal what 1 calorie। that is equal to what 1 calorie है। 1 calorie हिट भनेको हामीले 9-10 क्लासदेखि नि पढिरहेका छौँ। अनि एसआई सिस्टममा चाहिँ हिट केमा मेजर गरिन्छ त यो चाहिँ जुलमा मेजर गरिन्छ। एन्ड देयर इज रिलेसन बिट्विन जुल एन्ड क्यालोरी है। 1 क्यालोरी इज इक्वल टु के हुन्छ त 1 क्यालोरी इज इक्वल टु 4.184 के हुन्छ जुल हुन्छ है। अब यो त भयो हिटको बारेमा। त्यस्तै हो न वर्क कति बेला पोजिटिभ हुन्छ और वर्क कति बेला नेगेटिभ हुन्छ। सुन है यहाँ मेन कुरो के बुझ्नु पर्यो भन्दाखेरि केही गरिकन वर्क और हिट चाहिँ यदि चाहिँ सिस्टमको वर्क वा सिस्टमको चाहिँ के भने सिस्टमको इनर्जी केही गरिकन चाहिँ घट्न गयो भने त्यतिबेला वर्क नेगेटिभ हुन्छ। अनि सिस्टमको इनर्जी केही गरिकन चाहिँ बढ्न गयो भने त्यतिबेला के हुन्छ वर्क यो के भन्छ वर्क और हिट के हुन्छ तिम्रो पोजिटिभ हुन्छ। यहाँ देख्नुहोस् है अब कन्सिडर गर है सिलिन्डर भित्र ग्यास छ। त्यो ग्यास एलपीजी ग्यास छ अनि त्यसलाई रेगुलेटर अन गर्यो सिलिन्डरमा रेगुलेटर अन गरियो भने के हुन्छ त्यो ग्यास बाहिर निस्कन्छ। सिलिन्डर भित्र चाहिँ ग्यास हुँदाखेरि त्यो के हुन्छ हाई प्रेसरमा हुन्छ। अनि त्यो चाहिँ जब त्यसलाई निस्कन दियो भने के हुन्छ त्यसले पहिला पिस्टनलाई ठेल्छ पिस्टनलाई धकेल्छ। यसरी धकेल्दाखेरि यहाँ चाहिँ त्यो ग्यासले वर्क गर्छ। कसको अगेन्स्टमा वर्क गर्छ त सराउन्डिङको अगेन्स्टमा वर्क गर्छ। अब यहाँ भन त वर्क कहाँबाट कहाँ फ्लो भयो त here work is flowing from where system to surrounding। यहाँ चाहिँ वर्क कसले गरेको हो सिस्टमले गरेको हो। कसको अगेन्स्टमा गर्यो त सराउन्डिङको अगेन्स्टमा गरेको हो। त्यसकारणले वर्कको फ्लो वर्क भनेको इनर्जी हो। इनर्जीको फ्लो कहाँ टु कहाँ भयो त फ्रम सिस्टम टु सराउन्डिङ। न कि सिस्टमको वर्क घट्ने भयो तर गयो कहाँ त त्यो वर्क चाहिँ फ्लो भएर कहाँ गयो त सराउन्डिङतिर गयो। त्यही भएर के हुन्छ यहाँ वर्क चाहिँ के हुन्छ त नेगेटिभ हुन्छ। फर एक्सपान्सन अफ ग्यास एक्सपान्सन अफ ग्यास भयो भने के हुन्छ सिस्टमले वर्क गर्छ कसको अगेन्स्टमा त सराउन्डिङको अगेन्स्टमा भन्दाखेरि के त इनर्जीको ट्रान्सफर भयो के को फर्ममा त इनर्जी यो वर्कको फर्ममा फ्रम वेयर टु वेयर। त्यो इनर्जी कहाँ र कहाँ गयो त सिस्टम सराउन्डिङतिर गएको हो। त्यही भएर यहाँ सिस्टमको इनर्जी के घट्न गयो सिस्टमको इनर्जी घट्न गयो भने त्यसलाई वर्क के हुन्छ त नेगेटिभ हुन्छ है। वर्क इज नेगेटिभ ओन्ली व्हेन वर्क इज डन बाय द सिस्टम अन द सराउन्डिङ। वर्क त्यति बेला नेगेटिभ हुन्छ जति बेला सिस्टमले वर्क गर्छ कसको अगेन्स्टमा त सराउन्डिङको अगेन्स्टमा। त्यस्तै यसको उल्टो हेर है यदि चाहिँ तिम्रो सराउन्डिङको प्रेसर चाहिँ सिस्टम भन्दा हाई रहेछ यदि सराउन्डिङको प्रेसर चाहिँ सिस्टम भन्दा हाई रहेछ त्यति बेला के हुन्छ तिम्रो सराउन्डिङले वर्क गर्छ कसको अगेन्स्टमा त यो चाहिँ तिम्रो सिस्टमको अगेन्स्टमा। वर्क कसले गर्छ सराउन्डिङले गर्छ तर त्यो वर्क फ्लो भएर जान्छ कहाँतिर त सिस्टमतिर भन्दाखेरि यहाँ इनर्जीको ट्रान्सफर भयो के को फर्ममा चाहिँ वर्कको फर्ममा। अनि फ्लो कहाँबाट कहाँ भयो त सराउन्डिङबाट सिस्टमतिर भन्दाखेरि इनर्जी कहाँ बढ्न गयो त इनर्जी तिम्रो चाहिँ सिस्टमतिर बढ्न गयो। त्यति बेला के हुन्छ वर्क चाहिँ पोजिटिभ हुन्छ। वर्क पोजिटिभ हुन्छ फर कन्ट्र्याक्सन अफ ग्यास वर्क इज पोजिटिभ। फर एक्सपेन्सन अफ ग्यास वर्क इज नेगेटिभ। बुझ्यो त
अब अर्को कुरा के भन्दा लाइक हिट वर्क इज अल्सो नोट अ स्टेट फंक्शन हिट जस्तै वर्क पनि स्टेट फंक्शन होइन के बुझ्नु पर्यो त It is work is also not a state function because its magnitude doesn't depend upon the state of the system, but depends upon the path by which it has been reached. Work चाहिँ हिट जस्तै स्टेट फंक्शन होइन यसबाट हामीले के बुझ्नु पर्यो त वर्क चाहिँ केमा डिपेन्ड गर्छ त पाथमा डिपेन्ड गर्छ त्यो चाहिँ स्टेटमा डिपेन्ड गर्दैन है त्यही कुरा हो अब ध्यान दिनुस् है यहाँ हेर त्यसै भएर फर एक्सपान्सनको लागि के हुन्छ W इक्वल टु माइनस पी डेल भी W इक्वल टु माइनस पी इन्टु डेल्टा भी यहाँ माइनस किन दिएको हो वर्क नेगेटिभ भएर यहाँ माइनस दिएको है वर्क चाहिँ नेगेटिभ भएको कारणले गर्दा यहाँ चाहिँ के हुन्छ हामीले थाहा छ कि एक्सपान्सन अफ ग्यास भयो भने वर्क के हुन्छ नेगेटिभ हुन्छ त्यही भएर अनि वर्कको फर्मुला हुन्छ त्यो प्रेसर इन्टु चेन्ज इन भोल्युम प्रेसर इन्टु भोल्युम इक्वल टु के हुन्छ वर्क हुन्छ त्यसकारणले एक्सपान्सनको लागि हामीले के बुझ्यो त एक्सपान्सनको लागि हामीले वर्क चाहिँ नेगेटिभ हुन्छ त्यही भएर W इक्वल टु माइनस पी डेल भी दिनु पर्यो अनि कन्ट्राक्सन अफ ग्यासको लागि चाहिँ यहाँ पोजिटिभ दिएको हो किनभने कन्ट्राक्सन भनेको के हुन्छ त पोजिटिभ हुन्छ वर्क कन्ट्राक्सन अफ ग्यास भएको बेलामा वर्क के हुन्छ पोजिटिभ हुन्छ सो हियर वी राइट व्हाट W इक्वल टु पी इन्टु डेल भी यो दुवै चाहिँ फर्मुला न्युमेरिकल प्रब्लम सल्भ गराउने बेलामा चाहिँ चाहिन्छ है W इक्वल टु माइनस पी डेल भी अर्को के भयो W इक्वल टु पी डेल भी है अब मलाई एकजनाले भने ल एलिसाले भन त वर्क कति बेला पोजिटिभ र कति बेला नेगेटिभ हुन्छ भन त एलिसा सर वर्क चाहिँ तब पोजिटिभ हुन्छ हैन जब चाहिँ सिस्टमले चाहिँ हैन वर्क गर्छ अन द सराउन्डिङ के सर मैले वर्कको बारेमा हिटको बारेमा गए हिट कति बेला पोजिटिभ र कति बेला नेगेटिभ हुन्छ त्यो भन सर हिट चाहिँ तब पोजिटिभ हुन्छ हैन जब चाहिँ त्यो सराउन्डिङ टु सिस्टममा जान्छ क्या फ्लो हुन्छ त्यसले सराउन्डिङ टु सिस्टममा इनर्जी चाहिँ फ्लो गराउँछ अनि जब चाहिँ हिटले एब्जर्ब गर्छ नि इनर्जी अफ द सिस्टम क्या हो तब चाहिँ अनि हिट इज पोजिटिभ ल तिमीले बुझेको रहेछ अब मलाई भन है प्रकाशले भन त प्रकाश कि अनम्युट गरेर मलाई भन त वर्क कति बेला पोजिटिभ र कति बेला नेगेटिभ हुन्छ भन प्रकाश यदि वर्क डन चाहिँ यदि ग्यासको एक्सपान्ड भयो भने ग्यासको एक्सपान्ड हुँदाखेरि वर्क डन चाहिँ बाहिरपट्टि भएको हुन्छ त्यही भएर वर्क डन नेगेटिभ हुन्छ यदि ग्यास चाहिँ कन्ट्र्याक्ट भयो भने सिस्टममा चाहिँ सराउन्डिङबाट वर्क डन भएको हुन्छ त्यही भएर त्यतिखेर पोजिटिभ हुन्छ सर हो है अब अर्को पिङ्की दासले भन त हिट इज नोट अ स्टेट फंक्शन व्हाई पिङ्की दास टेल मी व्हाई हिट इज नोट अ स्टेट फंक्शन because it does not depend on initial and final state sir and केमा डिपेन्ड गर्छ इनिशियल र फाइनल डिपेन्ड तर डिपेन्ड केमा गर्छ त सर पाथ जुन वेबाट गएको छ त्यहीबाट त्यो पाथमा चाहिँ डिपेन्ड गर्छ हैन पाथमा चाहिँ डिपेन्ड गर्छ तर केमा डिपेन्ड गर्दैन त यो चाहिँ यो स्टेटमा डिपेन्ड गर्दैन है पुरो बुझ्यो त अनि अर्को त्यसो भए अब चाहिँ हामी जाउँ अर्कोतिर के भन्दाखेरि इन्टरनल इनर्जीको बारेमा अस्ति चाहिँ सुरुमा चाहिँ तिमीहरूले साइक्लिक प्रोसेस पढ्दाखेरि चाहिँ इन्टरनल इनर्जीको त्यहाँ कुरो चलाएको थियो त्यति हामीले चाहिँ डिटेलमा पढ्न सकेका थिएनौँ तर टुडे वी आर गोइङ टु डिटेल स्टडी अबाउट व्हाट इन्टरनल इनर्जी है इन्टरनल इनर्जीको बारेमा पुरै फुल डिटेल स्टडी चाहिँ पढ्छौँ यसमा के ध्यान दिनुपर्छ भन्दाखेरि अस्ति पहिला सुरुदेखि नै मैले भनेको छु हामी मस्त निदाएको बेलामा जब चाहिँ निद्रापछि उठ्छौँ चाहिँ उठ्दाखेरि हामीलाई हाम्रो बडी अलिक शिथिल भएको फिलिङ हुन्छ हाम्रो बडीमा चाहिँ विकनेस आउँछ हामी चाहिँ टन्न चाहिँ खाएर चाहिँ सुत्या हुन्छौँ तर चाहिँ यो बिहान उठ्दाखेरि हामीलाई अलिक चाहिँ के भन्छ इनर्जी चाहिँ कम भएको फिल हुन्छ यस्तो हुनुको मुख्य कारण के भन्दाखेरि हामी के थिङ्क गर्छौँ भन्दाखेरि हामीले त केही काम गरेका छैनौँ तर हामीलाई यो चाहिँ विकनेस वा चाहिँ हाम्रो विकनेस हामीलाई विकनेस कहाँबाट आयो भन्दाखेरि हामी सुते पनि हाम्रो बडीका जुन भाइरल अर्गनहरू हुन्छन् त्यो भाइरल अर्गनहरूले चाहिँ निरन्तर कन्टिन्युअसली उसले काम गरिराखेको हुन्छ त्यही भएर
के बुझ्नु पर्यो भन्दाखेरि त्यो इनर्जीको कन्ज्युमर हाम्रो चाहिँ सुते पनि हामी काम नगरे पनि फिजिकल वर्क नगरे पनि हाम्रो बडीभित्रको वर्कले भाइटल अर्गनहरूले कन्टिन्युअसली रूपले अनवरत रूपले चाहिँ के हुन्छ काम गरिराखेको हुन्छ, त्यस कारण इनर्जी कन्ज्युम भइराखेको हुन्छ। अब चाहिँ के भन्दाखेरि यो चाहिँ एउटा बडीमा भएको टोटल इनर्जी है, एउटा सिस्टममा भएको जति पनि इनर्जीहरू हुन्छ त्यो सबै इनर्जीको समलाई के भने त्यसको इन्टरनल इनर्जी भने। अब यहाँ कुरा छ यो कुनै पनि सिस्टममा के हुन्छ जति पनि इनर्जी हुन्छ, पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जी, जे इनर्जी हुन्छ त्यो सबै इनर्जीको समलाई के भन्छ द्याट इज कल्ड इन्टरनल इनर्जी। अनि मान्छे वा कोही पनि एनिमल वा चाहिँ के हुन्छ प्लान्ट चाहिँ के हुन्छ सबै इनर्जीले बाँचेको हुन्छ। इनर्जी बिना चाहिँ के बिना विदाउट चाहिँ इनर्जी केही वर्कै गर्न सक्दैन, केही गर्न सक्दैन। त्यस कारणले इन्टरनल इनर्जी भनेको थर्मोडायनामिक सिस्टमको टोटल इनर्जीलाई के भन्छ त यो चाहिँ के भन्छ इन्टरनल इनर्जी भनिन्छ। अब यो टोटल इनर्जी भनेपछि के इनर्जी आउँछ त है, इन्टरनल इनर्जी अफ सिस्टम इज मेड अप अफ अ नम्बर अफ कम्पोनेन्ट्स। इन्टरनल इनर्जी के पर्छ त है, सबभन्दा पहिला इनर्जी अफ ट्रान्सलेसन अफ मोलिक्युल्स। ट्रान्सलेसनल तिमीले फिजिक्समा पढ्दा ट्रान्सलेसनल मोसन हुन्छ, इनर्जी अफ ट्रान्सलेसन अफ मोलिक्युल्स। अर्को तिम्रो भयो रोटेसनल इनर्जी अफ मोलिक्युल्स। मोलिक्युल रोटेट गर्दाखेरि चाहिँ के हुन्छ त त्यहाँ पनि इनर्जी आउँछ, त्यसलाई रोटेसनल इनर्जी भनिन्छ। त्यस्तै चाहिँ मोलिक्युल चाहिँ भाइब्रेट गर्दाखेरि त्यहाँ पनि इनर्जी आउँछ, त्यसलाई हुन्छ भाइब्रेसनल इनर्जी। त्यस्तै यो इलेक्ट्रोन्स र न्युक्लियसको बिचमा फोर्स अफ एट्र्याक्सन हुँदै यो इलेक्ट्रोनको नेगेटिभ चार्ज हुन्छ र न्युक्लियसको के हुन्छ त पोजिटिभ इलेक्ट्रोनको चाहिँ नेगेटिभ चार्ज र न्युक्लियस के हुन्छ त पोजिटिभ चार्ज हुन्छ, तिनीहरूको बिचमा पनि फोर्स एट्र्याक्सन हुन्छ र त्यहाँ भएको इनर्जीलाई के भन्छ त कुलम्बिक इनर्जी। कुलम्बिक इनर्जी भनेको के त बिट्विन इलेक्ट्रोन्स र न्युक्लियसमा भएको जुन इनर्जी हुन्छ फोर्स एट्र्याक्सन त्यसलाई के भन्छ त कुलम्बिक इनर्जी भनिन्छ। त्यस्तै चाहिँ कुनै सिस्टममा जति पनि पार्टिकल्स एटमको बिचमा हुने वा एउटा पार्टिकल अर्को पार्टिकलको बिचमा जुन फोर्स अफ एट्र्याक्सन हुन्छ जसलाई भ्यान वाल भनिन्छ त्यसलाई भन्छ इन्ट्र्याक्सन इनर्जी। तिमीलाई सोध्यो जाँचमा वाट इज कल्ड इन्टरनल इनर्जी, त के भने इन्टरनल इनर्जी इज द सम अफ वाट, के भने त इन्टरनल इनर्जी इज द सम अफ ट्रान्सलेसन अफ मोलिक्युल्स, रोटेसनल इनर्जी, भाइब्रेसनल इनर्जी, कुलम्बिक इनर्जी एन्ड इन्ट्र्याक्सन इनर्जी। यो सबै इनर्जीको एउटा सिस्टममा यो सबै पर्ने हो के ट्रान्सलेसन अफ मोलिक्युल्स, यो रोटेसनल इनर्जी पर्ने हो, भाइब्रेसनल इनर्जी पर्ने हो, कुलम्बिक इनर्जी पर्ने हो, इन्ट्र्याक्सन इनर्जी पर्ने हो। यो टोटल इनर्जीको समलाई के भन्छ द्याट इज कल्ड व्हाट इन्टरनल इनर्जी। अब तिमीले फिजिक्समा भनौ त फिजिक्समा इन्टरनल इनर्जीको सिम्बल के पढाएको थियो त यु पढाएको थिए। अब यहाँ इन्टरनल इनर्जी चाहिँ हामी ई नै पढ्छौँ, क्यापिटल ई पढ्छौँ। अब के भन्छ इन्टरनल इनर्जी इज स्टेट फङ्सन है। यहाँ हेर्दा एकदमै सोचेको छ यो क्वेसन, एक्सप्लेन दैट इन्टरनल इनर्जी इज अ स्टेट फङ्सन। यो चाहिँ भन्नुहोस् कि यो इन्टरनल इनर्जी स्टेट फङ्सन छ, जे भने पनि त्यो आन्सर चाहिँ त्यही हुन्छ के हिट इज नोट ए स्टेट फङ्सन, त्यहाँ पनि त्यही अनुसार आन्सर दिए भन्दाखेरि हामीले जुन स्टेट फङ्सनको डिफिनेसन बुझाएको छैन त्यही अनुसार चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ है। यहाँ के नि यो चाहिँ internal energy, the value of internal energy, the magnitude of internal energy depends upon the state of the system, that is initial and final state, but doesn't depend upon the path by which it has been reached. यो कुनै पनि सिस्टमको इन्टरनल एनर्जी चाहिँ केमा डिपेन्ड गर्छ त यसको स्टेटमा डिपेन्ड गर्छ, तर केमा डिपेन्ड गर्दैन पाथमा डिपेन्ड गर्दैन। त्यही भएर इन्टरनल एनर्जी के हो त स्टेट फङ्सन हो। इन्टरनल एनर्जी स्टेट फङ्सन बिकज इट्स म्याग्निट्युड डिपेन्ड्स अपन द what state of the system but doesn't depend upon the path by which it has been reached. सपोज गर एउटा सिस्टम छ जसको इनिशियल इन्टरनल एनर्जी E1 छ है। सपोज गर एउटा सिस्टम जसको इनिशियल इन्टरनल एनर्जी E1 छ र फाइनल चाहिँ इन्टरनल एनर्जी E2 छ। त्यस्तो बेलामा चेन्ज इन इन्टरनल एनर्जी कसरी निकाल्ने त? त्यो सिस्टमको इनिशियल इन्टरनल एनर्जी कति छ E1 छ र फाइनल इन्टरनल एनर्जी E2 छ भने त्यस्तो बेलामा चेन्ज भन्ने थर्मोडायनामिकमा चेन्ज भन्ने बित्तिकै डेल्टा राख्नु पर्ने हुँदै यो चाहिँ चेन्ज इन हिट एनर्जी होस् चेन्ज इन एनर्जी जस चेन्ज इन एनर्जी भनेपछि डेल्टा राख्नु पर्यो। अब हामीलाई के दिएको छ सिस्टमको इनिशियल इन्टरनल एनर्जी कति दिएको छ त E1 दिएको छ अनि त्यसको फाइनल इन्टरनल एनर्जी E2 दिएको छ भने त्यस्तो बेला चाहिँ चेन्ज इन एनर्जी द्याट इज डेल्टा E इज इक्वल टु के होला त फाइनल इन्टरनल एनर्जी माइनस के हुन्छ त इनिशियल इन्टरनल एनर्जी भनेको डेल्टा इज इक्वल टु के भयो त E2 माइनस E1 भयो। डेल्टा इज इक्वल टु E2 माइनस E1। त्यस्तै हेर है
कुनै केमिकल रिएक्सन छ जसमा रिएक्टेन्ट त प्रोडक्ट पक्कै हुन्छ, केमिकल रिएक्सन हुँदै रिएक्टेन्टबाट प्रोडक्टमा जाने हो। सपोज गर कुनै रिएक्सनमा है रिएक्टेन्टको चाहिँ इन्टरनल एनर्जी चाहिँ ER छ र प्रोडक्टको इनर्जी चाहिँ इन्टरनल एनर्जी के छ EP छ। EP द इन्टरनल एनर्जी अफ प्रोडक्ट एन्ड इफ ER इज द व्हाट इन्टरनल एनर्जी रिएक्टेन्ट, त्यस्तो बेला चेन्ज इन इन्टरनल एनर्जी कसरी निकाल्ने त डेल्टा इज इक्वल टु के हुन्छ EP माइनस ER। EP माइनस ER डेल्टा E भनेको के हो त डेल्टा E भनेको चेन्ज इन इन्टरनल इनर्जी। EP लाई कसरी पढ्ने त इन्थाल्पी अफ के इन्टरनल एनर्जी अफ प्रोडक्ट माइनस के भयो त इन्टरनल एनर्जी अफ रिएक्टेन्ट। डेल्टा E निकाल्नको लागि हाम्रो फर्मुला के भयो त डेल्टा इज इक्वल टु EP माइनस ER। अब यहाँ विचार गरे यहाँ हामीले चेन्ज इन इन्टरनल एनर्जी टु गेट इन चेन्ज इन इन्टरनल एनर्जी वी गेट व्हाट two formulas to calculate the change in internal energy. One is what delta is equal to E2 minus E1, अर्को delta is equal के होता EP minus ER। यो EP भनेको के होता internal energy of product and ER भनेको के होता internal energy of reactant। लो भन त यसमा कसैको केही प्रब्लम छ केही बुझेको छैन कि बुझिसक्यो एलिसा? यस सर। बुझ्यो कि केही बुझ्न बाँकी छ? सर बुझ्यो। अलि मलाई एउटा कुरा भन्नुस् है तिमीले फिजिक्समा यो ट्रान्सलेसन अफ मोलिक्युल्स भनेको के हो त बुझ्यो भने भन्दा यो कस्तो टाइपको मोसन हो ट्रान्सलेसन अफ मोलिक्युल्स? र्यान्डम मोसन हो सर। हजुर हजुर भन्नुस् त कसले भने प्रकाश भन त यो कस्तो यो पक्कै एकछिन है यो कहाँ गयो पक्कै एकछिन भन त मलाई चाहिँ यो ट्रान्सलेसन अफ मोलिक्युल्स भनेको कस्तो यो ट्रान्सलेसन मोसन भनेको कस्तो हो त के भन्ने प्रकाश? हजुर यदि हिटहरु दियो भने मोलिक्युल्सहरु एक ठाउँबाट अर्को ठाउँमा जाने हो त्यो ट्रान्सलेसन भनेको एक ठाउँबाट अर्को ठाउँमा जानु भनेको ट्रान्सलेसन हो कि ट्रान्सलेसनल मोसन हो। अनि रोटेसनल भने त रोटेसनल र भाइब्रेसनलमा के फरक छ भन? भाइब्रेसन ओसिलेटरी मोसन हुन्छ सर। अनि रोटेसन र्यान्डम त हुँदैन, रोटेसन मोसनै भइहाल्यो रोटेसनल मोसन भन्दाखेरि केही त डिफरेन्स के दुवैमा के? हजुर भन्नुस्। सर्कुलर मोसन हुन्छ सर। यो भन त यो भाइब्रेसनल उसमा मोसनमा यो चाहिँ मोलिक्युल चाहिँ के एउटै एक्सिसबाट चाहिँ तलमाथि भाइब्रेट गर्छ कि त्यो आफ्नो पोजिसन छोड्छ? पोजिसन छोड्दैन होला सर, माथि जान्छ फेरि तलै आइपुग्छ फेरि उ गर्छ है। अनि तर रोटेसनमा के हुन्छ रोटेट गर्छ घुमिराखेको हुन्छ के त्यो घुमिराखेको हुन्छ। अनि एउटा सर्कुलर पाथ चाहिँ के हुन्छ घुमिराखेको हुन्छ रोटेट गरिराखेको हुन्छ त्यसलाई रोटेसनल भने। अनि ट्रान्सलेसन भनेको त्यही हो एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ पुग्नु ट्रान्सलेट हुनु भनेको ट्रान्सलेसनल मोलिक्युल्स हो। यहाँ चाहिँ तिमीलाई कसैले है पर्फेक्सन यो चाहिँ के सोध्यो भन्दाखेरि ट्रान्सलेसनल इनर्जी वा भन यो इन्टरनल इनर्जी सोध्यो भने के भन्दाखेरि इन्टरनल इनर्जी भनेको के भन्दाखेरि इट इज द सम अफ वाट इज द सम अफ इनर्जी अफ ट्रान्सलेसन अफ मोलिक्युल्स, रोटेसनल इनर्जी, भाइब्रेसनल इनर्जी, कुलम्बिक इनर्जी, इन्ट्र्याक्सन इनर्जीको के हो त सम हो है। ल अब पक्कै एकछिन यो इन्टरनल इनर्जीको बारेमा यति नै हो। अब चाहिँ आउनुहोस् है यो इन्टरनल इनर्जी पछिसम्म हामी पढ्छौँ फर्स्ट ल अफ थर्मोडायनामिक्स। यो एकदमै मोस्ट इम्पोर्टेन्ट हो यो चाहिँ लङ क्वेसनमा सोधिराख्नु है फर्स्ट ल अफ थर्मोडायनामिक्स है। यो चाहिँ तिमीहरूले पक्कै चाहिँ 11 क्लासको फिजिक्समा पढ्यो होला। फर्स्ट ल अफ थर्मोडायनामिक्स सेकेन्ड ल अफ थर्मोडायनामिक्स चाहिँ पढ्यो होला। त्यही कुरा यहाँ पनि पढ्नुपर्ने हुन्छ। यो टर्म्सहरू सिम्बल्सहरू चाहिँ फरक हुन सक्छन्
तर चाहिँ त्यो भन्न चाहेको कुरा चाहिँ एउटै सेम हुन्छ फर्स्ट ल अफ थर्मोडायनामिक्स फर्स्ट ल अफ थर्मोडायनामिक्स इज अल्सो नोन एज व्हाट फर्स्ट ल अफ थर्मोडायनामिक्स इज अल्सो नोन एज law of conservation of energy first law of thermodynamics it is also called law of conservation of energy law of conservation of energy भन्यो के भन्दाखेरि यो चाहिँ कसरी बुझ्नु भन्दाखेरि फर्स्ट law of conservation of energy भन्यो के भने energy can neither be created nor be destroyed but it can be transferred from one form to another form के भनेको law of conservation of energy हो law of conservation of energy भयो अनि यो भनेको के भन्दाखेरि energy can neither be created nor be destroyed but it can भन्दाखेरि energy लाई न बिगार्न सकिन्छ न बनाउन सकिन्छ तर one फर्ममा भएको energy लाई अर्को फर्ममा चाहिँ ट्रान्सफर्म गर्न सकिन्छ जस्तो लाइट लाई हिट एनर्जीमा के हुन्छ हिट लाई लाइट एनर्जीमा लाइट लाई केमिकल एनर्जीमा चाहिँ किन एउटा फर्ममा भएको एनर्जीलाई अर्को फर्ममा चाहिँ सजिलोसँग कन्भर्ट गर्न सकिन्छ अनि अर्को कुरा के हुन्छ भने सो देयर आर भेरियस स्टेटमेन्ट्स अफ फर्स्ट ल अफ थर्मोडायनामिक्स फर्स्ट ल अफ थर्मोडायनामिक्सको चाहिँ धेरै स्टेटमेन्टहरु छन् के तर तिमीलाई जाँचमा चाहिँ सोध्यो भने एउटा स्टेटमेन्ट मात्र लेख्नु हुँदैन एउटा मात्र स्टेटमेन्ट लेख्ने यहाँ चाहिँ हामी यसको चारवटा स्टेटमेन्ट अल्टरनेटिभ स्टेटमेन्ट पढ्छौं तर चाहिँ जाँचमा तिमीलाई जुन सजिलो लाग्छ एउटा मात्र सोध्नु होला किनभने यो चाहिँ स्टेट द फर्स्ट ल अफ थर्मोडायनामिक्स सोध्यो भने त्यो 2 मार्क मात्र हुन्छ स्टेट एन्ड एक्सप्लेन चाहिँ सोध्यो भने त्यो चाहिँ के हुन्छ 5 मार्क हुन्छ अनि 5 मा चाहिँ यो के हुन्छ यो स्टेटमेन्ट प्लस डेरिभेसन हुन्छ तर चाहिँ यो ल मात्र सोध्यो भने 2 मार्क यो सबै लेखिराख्नु पर्दैन यो चाहिँ के हुन्छ भन्दाखेरि अब यो 1 बाइ 1 चाहिँ फर्स्ट ल अफ थर्मोडायनामिक्सले भन्न चाहेको कुरा के छ भनेर ध्यान दिनुस् है यसले के भन्छ भन्दाखेरि टोटल एनर्जी अफ द युनिभर्स भनेको सिस्टमको एनर्जी प्लस सराउन्डिङको एनर्जी दुवैको एनर्जीको समलाई के भने युनिभर्सको एनर्जी वा युनिभर्सको टोटल एनर्जी र के भने टोटल एनर्जी अफ द युनिभर्स रिमेन्स कन्स्टेन्ट whatever one form of energy can be transferred from one form to another form यो युनिभर्सको एनर्जी जहिले पनि के हुन्छ कन्स्टेन्ट हुन्छ न त त्यो बढ्छ न त नै घट्छ तर एउटा फर्ममा भएको एनर्जीलाई अर्को फर्ममा ट्रान्सफर्म गर्न सकिन्छ त्यसलाई यसरी लेख्न सकिन्छ अर्को वेले पनि के लेख्न सकिन्छ ल अफ यो चाहिँ एनर्जी क्यान नाइदर बी क्रिएटेड नोर बी डिस्ट्रोयड बट इट क्यान बी ट्रान्सफर्ड फ्रम वान फर्म टु अनदर फर्म एनर्जी लाई न डिस्ट्रोय गर्न सकिन्छ न कन्स्ट्रक्ट गर्न सकिन्छ तर एउटा फर्ममा भएको एनर्जीलाई अर्को फर्ममा चाहिँ कन्भर्ट गर्न सकिन्छ यो दुईटा स्टेटमेन्ट भयो तेस्रो स्टेटमेन्टले के भनेको छ भन्दाखेरि यो इट इज इम्पोसिबल टु कन्स्ट्रक्ट ए परपेचुअल मोसन मेसिन यहाँ एउटा टर्म चाहिँ नयाँ आएको छ परपेचुअल मोसन मेसिन भनेको यस्तो आइडियल मेसिन जसले चाहिँ पुरै एनर्जी लिएर चाहिँ के दैट एनर्जी 100% कन्भर्टेड इन्टु वर्क भन्दाखेरि यो यस्तो टाइपको मेसिन जसले एनर्जी कन्ज्युम नगरिकन पुरै चाहिँ त्यो कन्टिन्युअसली काम गर्छ त्यसलाई के भने परपेचुअल मोसन मेसिन यो आइडियल मेसिन जस्तै हो अनि यो लले के भन्छ भन्दाखेरि यस्तो मेसिन बनाउन सक्दैन इट इज इम्पोसिबल टु कन्स्ट्रक्ट अ परपेचुअल मोसन मेसिन परपेचुअल मोसन मेसिन बनाउन असम्भव हुन्छ बनाउन सक्दैन किनभने जब हामी कुनै मेसिनमा चाहिँ एनर्जी सप्लाई गर्छौं त्यो के हुन्छ त्यो सबै एनर्जी चाहिँ वर्कमा जादैन केही एनर्जी के हुन्छ लस्ट पनि हुन्छ त्यही भएर यसले भनेको भन्दाखेरि इट इज इम्पोसिबल टु कन्स्ट्रक्ट अ परपेचुअल मोसन मेसिन यो परपेचुअल मोसन मेसिन बनाउन सक्दैन परपेचुअल मोसन मेसिन भनेको के त यस्तो मेसिन यहाँ हेर्नु त यस्तो मेसिन अ मेसिन व्हिच वुड प्रोड्युस वर्क कन्टिन्युअसली विदाउट कन्ज्युमिङ एनर्जी यो एनर्जी कन्ज्युम नगरिकन कन्टिन्युअसली वर्क प्रोभाइड गर्न सक्ने मेसिनलाई के भने त दैट इज कल्ड आइडियल मेसिन अर परपेचुअल मोसन मेसिन अनि यो लले के भन्दा यस्तो टाइपको मेसिन चाहिँ डिटरमाइन गर्न वा चाहिँ निर्माण गर्न सकिदैन अनि लास्टमा चाहिँ के भन्छ भन्दाखेरि